विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन मोबाइल दिनेश खबरको फेसबुक पेजमा लाइभ र लम्के एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा बिन्दु चन्द्र बख्तर। सुरुमा प्रसारणका प्रमुख खबरहरू। सुदूरपश्चिम प्रदेशका 2 प्रयोगशाला मार्फत 24 घण्टामा 304 जनाको कोरोना परीक्षण, 15 जनामा संक्रमण पुष्टि। संक्रमितको संख्या 4142 पुग्यो। सिटी अस्पतालको फार्मेसीले औषधिको कृत्रिम अभाव सिर्जना गरेपछि सर्वसाधारण निजी मेडिकल धाउन बाध्य। औषधि कम्पनीको नाम सिफारिस गरेर चिकित्सकबाटै कमिसनको सल्खेल। धनगढीमा मदिरा सेवन गरेका असैद्वारा पिस्तोल देखाउँदै प्रहरी निरीक्षकलाई ज्यान मार्ने धम्की। प्रहरी कार्यालय कैलालीका प्रमुख सहितका अधिकारीले आरोपीलाई जोगाउन खोजेको आरोप। सुदूरपश्चिम प्रदेशमा अनियन्त्रित रूपमा भइरहेको खोटो सङ्कलनले सल्लाहको वन मासिँदै वन कार्यालयका कर्मचारीको मिलेमतोमा कार्यविधि र सम्झौता समेत मिचियो। र धनगढीमा निर्माणाधीन आयुर्वेदिक अस्पतालको सम्झौता अवधिमा निर्माण नसकिएपछि म्याद थप। निर्माण सम्पन्नपछि सामाजिक विकास मन्त्रालयलाई हस्तान्तरण गरिने। दिनेश खबर अब विस्तारमा। बजुराको बुढीगङ्गा नगरपालिका 1 का वडाध्यक्ष राजेश कुमार सिंहको निधन भएको छ। 68 वर्षीय उहाँको बुधबार बिहान मृत्यु भएको निविसङ्घका नेता सुरेन्द्र सिंहले बताउनुभयो। घरको पूजा गर्ने तयारीमा नुहाएर आएपछि एक्कासी बेहोस हुनुभएका उहाँको निधन भएको स्थानीयले बताएका छन्। निधन बारेमा थप जानकारी आउन सकेको छैन, तर हृदयाघातका कारण उहाँको निधन भएको हुन सक्ने आफन्तले जनाएका छन्। सिंह नेपाली काङ्ग्रेसबाट निर्वाचित वडाध्यक्ष हुन्। बुधबार सुदूरपश्चिमका थप 15 जनामा कोरोना पुष्टि भएको छ। धनगढीको स्थिति प्रादेशिक अस्पतालको प्रयोगशालामा र डडेलधुरा प्रयोगशालामा 304 जनाको कोरोना परीक्षण भएकोमा हिजो 15 जनामा संक्रमण पुष्टि भएको हो। डडेलधुरा प्रयोगशालामा हिजो 113 जनाको कोरोना परीक्षण गरिएकोमा डोटीका 7 र बझाङका 1 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बताउनुभयो। यता स्थिति अस्पतालको प्रयोगशालामा पछिल्लो 24 घण्टामा 191 जनाको कोरोना परीक्षण भएकोमा कञ्चनपुरका 4, कैलालीका 2 र बझाङका 1 जना गरी 7 जनामा संक्रमण पुष्टि भएको हो। सेती प्रादेशिक अस्पतालका सूचना अधिकारी दिलीप कुमार श्रेष्ठले कैलालीको धनगढी महानगरपालिका वडा नम्बर 12 का 53 वर्षीय पुरुष र वडा नम्बर 19 की 18 वर्षीय युवतीमा कोरोना पुष्टि भएको बताउनुभयो। उहाँका अनुसार कञ्चनपुरको शुक्लाफाटा नगरपालिका वडा नम्बर 1 का 4 वर्षीय बालिका र 24 वर्षीय युवती, बेदकोट नगरपालिका वडा नम्बर 4 का 22 वर्षीय युवती र 52 वर्षीय पुरुषमा पनि संक्रमण पुष्टि भएको छ। बझाङको 26 पाथिभेरा गाउँपालिका वडा नम्बर 6 का 20 वर्षीय युवकमा पनि कोरोना पुष्टि भएको हो। हिजो 15 जनामा संक्रमण पुष्टि भएपछि सुदूरपश्चिम प्रदेशमा कोरोना संक्रमितको संख्या 4142 पुगेको छ। संक्रमण पुष्टि भएका 2202 जना डिस्चार्ज भएका छन् भने 8 जनाको मृत्यु भइसकेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार अहिलेसम्म सबैभन्दा बढी कैलालीका 985 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै अछाममा 645, डोटीका 637, बाजुराका 616 जनामा संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। कञ्चनपुरका 487, डडेलधुराका 297, बैदडीका 276, बझाङका 179 र दार्चुलामा 20 जनामा संक्रमण पुष्टि भएको हो। कैलालीमा 1 जना सब इन्जिनियर 20,000 घुससहित पक्राउ परेका छन्। जिल्लाको चुरे गाउँपालिका खरगेडामा कार्यरत सब इन्जिनियर चन्द्रदेव भट्ट 20,000 घुससहित पक्राउ परेका हुन्। कृषि सडक निर्माण गरी भुक्तानी लिइसकेपछि पनि उक्त सडकको इस्टिमेट नापजाँच तथा मूल्याङ्कन गरिदिए बापत सेवाग्राहीसँग घुस माग गरिरहेको भन्ने सूचनाको आधारमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय कञ्चनपुरबाट खटी गएको टोलीले भट्टलाई धनगढीबाट पक्राउ गरेको हो। यस्तै कैलालीको लम्केचुहा नगरपालिकामा अख्तियारले छापा हानेको छ। गत आर्थिक वर्षको मिति राखेर पालिकाका कर्मचारीले आवास गृहमै कानुन विपरीत चेक काटेको समाचार सञ्चार माध्यममा प्रकाशन र प्रसारण भएपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोग कञ्चनपुरले छापा हानेको हो। अख्तियार कञ्चनपुरका प्रमुख खगेन्द्र रिजालले आर्थिक वर्ष सकिए पुरानो मिति राखेर भुक्तानी भइरहेको
भएको उजुरी आएपछि नगरपालिकाका कागजात नियन्त्रणमा लिएको बताउनुभयो। नयाँ आर्थिक वर्ष 2077-78 सुरु भइसके पनि कानुन विपरीत लम्कीचुहाका कर्मचारी आवास गृहमै बसेर चेक काटिरहेको पाइएको थियो। नगरपालिकाका लेखा अधिकृत धर्मराज वाध्याय, लेखापाल सरोज कुमार चौधरी लगायत कर्मचारी आवास गृहमा बसेर चेक काटिरहेको अवस्थामा फेला परेका थिए। धनगढीमा मदिरा सेवन गरेका प्रहरी सहायक निरीक्षक असैले पिस्तोल देखाउँदै प्रहरी निरीक्षक इन्सपेक्टरलाई ज्यान मार्ने धम्की दिएको खुलेको छ। धनगढी उपमहानगरपालिका वडा नम्बर 1 को शान्तिनगर अस्थायी प्रहरी बिटका इन्चार्ज प्रहरी सहायक निरीक्षकले जिल्ला प्रहरी कार्यालय कैलालीमा कार्यरत प्रहरी निरीक्षकलाई धम्की दिएको खुलेको हो। यता मदिरा सेवन गरी आफ्नै सिनियर प्रहरी अधिकृतमाथि गोली प्रहार गर्न खोज्ने प्रहरी सहायक निरीक्षकलाई संरक्षण दिएको आरोप पनि लागेको छ। कैलालीका प्रमुख प्रहरी उपरीक्षक अनुपम शमशेर जबरा र प्रहरी नायब उपरीक्षक प्रतीक विष्टले जिल्ला प्रहरी कार्यालयमै कार्यरत प्रहरी निरीक्षक लक्ष्मी जोशीमाथि गोली प्रहार गर्न खोज्ने प्रहरी सहायक निरीक्षक असैलाई संरक्षण दिएको आरोप लागेको हो। एक रिपोर्ट। धनगढी उपमहानगरपालिका वडा नम्बर 1 को शान्तिनगर अस्थायी प्रहरी बिटका इन्चार्ज प्रहरी सहायक निरीक्षक किशन चन्दले प्रहरी निरीक्षक जोशीमाथि मदिरा सेवन गरी गोली प्रहार गर्न खोज्नुभयो। प्रहरी स्रोतका अनुसार ड्युटीमै मदिरा सेवन गरेर अस्थायी प्रहरी बिटमा होहल्ला गरिरहेको खबरपछि प्रहरी निरीक्षक जोशी नेतृत्वको टोली त्यहाँ पुगेको थियो। तर प्रहरी सहायक निरीक्षक चन्दले आफ्नो पावर भएको भन्दै जोशीलाई नै सुट गरिदिने भन्दै पिस्तोल कक गरेर कञ्चटमा राखेको प्रहरी स्रोतले जनाएको छ। त्यहाँ रहेका जुनियर अधिकृतहरूले चन्दको हातबाट पिस्तोल खोसेको प्रहरी स्रोतले बताएको छ। सुट गर्ने भन्दै कञ्चटमा पिस्तोल ताकेपछि प्रहरी निरीक्षक जोशीको टोली चन्दलाई अस्थायी प्रहरी बिटमै छोडेर जिल्ला फर्किएको थियो। आफूलाई सुट गर्ने भन्दै चन्दले पिस्तोल कञ्चटमा राखेको घटनाको विषयमा प्रहरी निरीक्षक जोशीले प्रहरी उपरीक्षक जबरा र प्रहरी नायब उपरीक्षक विष्टलाई तत्काल जानकारी गराउनु भएको थियो। तर उनीहरूले उल्टै प्रहरी सहायक निरीक्षक चन्दलाई संरक्षण दिँदै जोशीमाथि अन्याय गरेको आरोप लागेको छ। केही महिना अघि मात्र सर्व भएर आउनुभएका एसपी र डीएसपीले माथिल्लो निकायमा जानकारी नै नगरी घटनालाई गुपचुप बनाइदिएको प्रहरी स्रोतको दाबी छ। तर जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी उपरीक्षक जबराले भने पिस्तोल नै ताकेको भन्ने विषयमा आफूलाई जानकारी नभएको दाबी गर्नुभयो। पिस्तोल कक गरेर ताकेको कुरा थाहा नभएको बताउँदै माफसे गरेको र पिस्तोल लिएर भोलि तलमाथि गरिदेला भन्ने आशंका रहेको बताउनुभयो। दोषीलाई आवश्यक विभागीय कारबाही हुने उहाँको दाबी छ। तर जिल्लाका प्रहरी प्रमुख प्रहरी सहायक निरीक्षकलाई विभागीय कारबाही गर्न सक्ने अधिकार हुँदैन। एकजना पूर्व प्रहरी अधिकारीका अनुसार सिपाही हवलदार सम्मका प्रहरीलाई एसपीले नै कसुरको प्रकृति अनुसार आवश्यक विभागीय कारबाही गर्न सक्छन्। प्रहरी सहायक निरीक्षकको हकमा माथिल्लो निकायमा जानकारी गराउनु पर्ने हुन्छ। तर कैलाली प्रहरीले भने उक्त घटनालाई जिल्लामा मिलाउन खोजेको देखिएको छ। यता सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब महानिरीक्षक डीआईजी उत्तमराज सुवेदीले उक्त घटनाबारे आफूलाई कुनै जानकारी नभएको बताउनुभयो। सेती प्रादेशिक अस्पतालमा औषधिको कृत्रिम अभाव सिर्जना गरी सर्वसाधारणलाई निजी मेडिकल धाउन बाध्य पार्ने गरिएको पाइएको छ। सहुलियत मूल्यमा औषधि वितरण गर्ने उद्देश्यले अस्पतालकै हाताभित्र फार्मेसी सञ्चालन भए पनि कृत्रिम अभाव सिर्जना गरी सर्वसाधारणलाई निजी मेडिकल धाउन बाध्य पार्ने गरिएको हो। कमिसनको चलखेलमा चिकित्सकहरूकै मिलेमतोमा कृत्रिम अभाव सिर्जना गरिन थालिएको आरोप लागेको छ। अस्पतालमा औषधि उपलब्ध भए पनि चिकित्सकहरूले बिरामीको पर्चामा फरक कम्पनीको नाम उल्लेख गरेर पठाउन थालेपछि फार्मेसीले निजी मेडिकल पठाउने गरेको छ। सुनौ सहकर्मी जनक विष्टको रिपोर्ट। सेती प्रादेशिक अस्पतालको फार्मेसीले उपचारपछि औषधिका लागि पुग्ने बिरामीलाई औषधि नभएकाले अन्यत्रबाट खरिद गर्न भन्दै फर्काइरहेको हो। अस्पतालले चिकित्सकले पर्चामा लेखे अनुसार औषधि फार्मेसीमा नभेटेपछि सर्वसाधारण निजी मेडिकल धाउन थालेका छन्। फार्मेसीमा सुपथ मूल्यमा पाइने औषधि निजी मेडिकलबाट खरिद गर्दा दोब्बर बढी शुल्क तिर्नुपर्ने बाध्यता आइलागेको गुनासो गरिएको छ। कञ्चनपुरको कृष्णपुर नगरपालिका 5 गुलरियाबाट सेती प्रादेशिक अस्पतालमा उपचारका लागि पुग्नु भएका केशवराज पन्त। यहाँको एउटा समस्या के देखियो भने अलिकति ढिला सुस्ती प्लस औषधि पनि जो लेखेको छ डिटरमाइन्ड जो मेडिसिन छ त्यो नपाएको फार्मेसीमा चाहिँ नपाएको यो औषधि हुनु पर्थ्यो अलरेडी। पन्त मात्र नभएर अस्पतालको फार्मेसीमा औषधिका लागि पुग्ने अधिकांश बिरामी चिकित्सकले लेखे बमोजिमका सबै औषधि नपाएर निजी मेडिकल धाइरहेका छन्। फार्मेसीले कम मूल्य पर्ने औषधि वितरण गरिरहेको भए पनि बढी मूल्य पर्नेको हकमा नभएको भन्दै फर्काउन थालेपछि
आर्थिक स्थिति कमजोर भएका सर्वसाधारण सबैभन्दा बढी मारमा परेका छन्। कैलाली गाउँपालिका 6बाट छोराको उपचारका लागि सेती अस्पताल पुग्नु भएका केशव बहादुर चन्द। सेवा ठिकै छ उसरी, अलिकति हामीलाई स्वास्थ्य बिमामा यो जानकारी नभए चाहिँ अप्ठ्यारो हुन्छ। फार्मेसीले औषधि छैन भन्छ, टिक लगाइदिन्छ, बाहिरबाट किन्नुपर्छ। अस्ति डिस्चार्ज हुँदाखेरि थाहा नभएर त्यतिखेर अप्ठ्यारो भयो। आज मैले 12 बजे मात्र एउटा कागज पाएँ, त्यो रिपोर्टहरू ल्याइसकेपछि पछि त्यो कार्ड पाएँ। तर सेती प्रादेशिक अस्पतालले भने फार्मेसीमा औषधिको अभाव नभएको दावी गर्दै आएको छ। अस्पतालले खरिद गरेका सबै प्रकारका औषधि वितरण गरिरहेको भन्दै कम मूल्यको मात्रै बिक्री गरिरहेको आरोपमा सत्यता नभएको जिकिर गरेको छ। सेती प्रादेशिक अस्पतालका फार्मेसी इन्चार्ज भरत कुवर। फार्मेसीमा औषधि खरिद गर्दाखेरि टेन्डर प्रक्रिया अनुसार खरिद गरिन्छ र जेनेरिक नेमका औषधिहरू यस अस्पतालमा उपलब्ध छन्। तर अब बाहिर औषधि नभएको भन्ने चाहिँ त छैन। औषधिहरू पूर्ण रूपमा हामीसँग टेन्डरमा भएका औषधिहरू पूर्ण रूपमा छन्, सबै दिन्छौँ। त्यसमा महँगो दिने अनि सस्तो दिने भन्ने हुँदैन। तर अस्पतालका चिकित्सकहरूकै मिले मतोमा औषधिको कृत्रिम अभाव सिर्जना गर्ने काम भइरहेको आरोप लागेको छ। चिकित्सकहरूले बिरामीको उपचारपछि औषधि सिफारिस गर्दा फार्मेसीमा उपलब्ध कम्पनीको नभएर अन्य कम्पनीको औषधिको नाम उल्लेख गर्ने गरेका छन्। सोही कारण फार्मेसीमा चिकित्सकले लेखे अनुसारको औषधि हुँदाहुँदै पनि बिक्री गर्न नसकिने दावी गरिन थालिएको छ। चिकित्सकहरू भने कमिसनको चलखेलमा छुट्टै औषधि सिफारिस गरी छुट्टै कम्पनीको नाम सिफारिस गरी निजी मेडिकललाई पोस्न थालेको आरोप लागेको छ। तर अस्पतालका फार्मेसी इन्चार्ज कुवरको भनाइ भने यस्तो छ। तपाईँले भन्नुभएको सही हो। यो अहिले के छ भन्नुहुन्छ भने विभिन्न विशेषज्ञ डाक्टरहरू र सेवाहरू थप गरिएका छन्। विशेषज्ञ डाक्टरहरूले उहाँहरूले लेख्ने मेडिसिनहरू फरक फरक तरिकाको हुन्छ। उहाँहरूले आफ्नो किसिम लेखिराख्नु भएको छ र यो कोभिडको कारणले गर्दा उहाँहरूसँग हाम्रो इन्टरेक्सन हुन सकिरहेको छैन। हाम्रो फार्मेसीमा यी किसिमका औषधि जेनेरिक नेमका औषधिहरू छन् भनेर केही कुरा त हामीले प्रष्ट रूपमा पार्न पनि सकेका छैनौँ। हाम्रो कार्यालय प्रमुखज्यूसँग पनि यसको बारेमा कुरा गरिसकेका छौँ र भोलि पर्सि नै उहाँहरूसँग कुरा गरेर र यी हाम्रो अस्पतालमा यी औषधिहरू छन्, यी चिजहरू तपाईँले प्रिस्क्रिप्सन गरिदिनु पर्यो भन्ने कुराहरू हामी उहाँहरूसँग गर्छौँ। सेती अस्पतालले गत वर्ष टेन्डर प्रक्रिया मार्फत 3 करोड 61 लाख बढीमा 989 प्रकारका औषधि खरिद गरेको थियो। अहिले पनि 1 करोड 8 लाख बढी मूल्य बराबरको औषधि स्टक रहेको भए पनि चिकित्सक र निजी मेडिकलहरूको मिलेमतोमा फार्मेसीलाई असफल पार्न लागि परेको दावी गरिएको छ। अस्पताल भने नयाँ चिकित्सक भएको भन्दै बदमासी गर्ने चिकित्सकलाई कारबाहीको दायरामा ल्याउन आनाकानी गरिरहेको गुनासो गरिएको छ। दिनेश एफएम 93.8 मेगाहर्जका लागि जनक विष्ट, धनगढी। सुदूरपश्चिममा मापदण्ड विपरीत भइरहेको खोटो सङ्कलनले सल्लाहको वन मासिँदै गएको छ। डिभिजन वन कार्यालयका कर्मचारीको मिलेमतोमा कार्यविधि र सम्झौता समेत मिच्दै खोटो सङ्कलन भइरहेको हो। खोटो सङ्कलन कार्यविधि 2064 विपरीत भइरहेको दोहनले सल्लेरी वन नासिँदै गएको छ भने खोटो सङ्कलनका लागि सम्झौता समेत पटक पटक मिचिएको छ। महालेखा परीक्षकको कार्यालयले समेत सुदूरपश्चिमका विभिन्न वनमा खोटो सङ्कलनका क्रममा थुप्रै कैफियत देखाएको छ। सम्झौता विपरीत खोटो सङ्कलनका लागि योग्य नभएका रुखबाट समेत खोटो सङ्कलन गरिएको छ भने डिभिजन वन कार्यालय मौन देखिएका छन्। यसलाई मापदण्ड विपरीत भइरहेको खोटो सङ्कलनमा वन कार्यालयका कर्मचारीको समेत मिलमतो रहेको आशंका गरिएको छ। सुनौ सहकर्मी नवराज पनेरोको रिपोर्ट। खोटो सङ्कलनको लागि नियमानुसार छनौट भएको रोजिन एन्ड टर्पेन्टाइन प्रणाली र वन विभाग बीच भएको करारनामाको बुदा नम्बर 6 मा जिल्ला वन कार्यालयले तोकिदिएका रुखहरूबाट मात्र रिल प्रविधिबाट खोटो सङ्कलन गर्न पाउने उल्लेख छ। तर डडेलधुराका वन क्षेत्रको स्थलगत निरीक्षण गर्दा अनियन्त्रित तरिकाले खोटो सङ्कलन गरेको र अत्याधिक संख्यामा रुख ढलाफडा अवस्थामा रहेको र रुखमा आगो समेत लागेको अवस्था देखिएको महालेखाले प्रतिवेदनमा उल्लेख गरेको छ। खोटो सङ्कलनका क्रममा सङ्कलनकर्ताले पटक पटक सम्झौता मिचेको पनि देखिएको छ। यता दिव्य रोजिनका डडेलधुरा प्रमुख तिलराम ढुङ्गानाको भनाइ यस्तो छ। त्यसरी निकालेका छन्। एकाध रुखमा कहीँ जिल्लाभरिमा एकाध रुखमा पाटोबाट निक्लेला एउटा कुरो हो। न त त्यसरी हामीले खोटो निकालेका छैनौँ क्या, त्यस्तो होइन। त्यस्तो भएको छैन। सम्झौता अनुसार 3 फिटभन्दा माथिको रुखमा काम गर्छौँ। 3 फिटभन्दा माथिको गोलाइका रुखहरूमा सम्झौता अनुसार काम गर्छौँ। डिभिजन वन कार्यालय डडेलधुरा र रोजिन एन्ड टर्पेन्टाइन प्रणालीसँग भएको पूरक सम्झौता अनुसार वृक्षारोपण गरेर मात्र वार्षिक 1500 मेट्रिक टनसम्म
खोटो संकलन गर्न सकिने प्रावधान रहेको छ। तर वन डिभिजन कार्यालयले भने त्यो भन्दा बढी खोटो संकलनका लागि अनुमति दिएको समेत देखिएको छ। कम्तीमा वर्षमा 2 पटक अनुगमन गरी वन डिभिजन कार्यालयले अनुगमन प्रतिवेदन क्षेत्रीय वन निर्देशक र वन विभागमा पेश गर्नुपर्ने भए पनि डिभिजन वन कार्यालयले भने सो समेत नगरेको देखिएको छ। यता डिभिजन वन कार्यालय डडेलधुराका प्रमुख विष्णु आचार्यको भनाई यस्तो छ। खोटो संकलन गर्ने जिल्ला धेरै छन् हैन। पैसरीमा फेला पर्यो भने पनि हामीले डडेलधुरा लेख्छ, डडेलधुरामा फेला पर्यो भने गुटले लेखिरहेको छ। गुटीमा पनि त्यो इस्यु आएर किन सिमाना जोडेछ पहिलाले इस्यु उठ्न सक्छ। त्यस हिसाबले महालेखाले कुरा चाहिँ ठिक छ, अब त्यो गलत होइन, अब कतिपय ठाउँ भेटियो पनि होला हैन। महालेखाले पनि ओभरअल प्रतिवेदन आधारमा त्यो कुरो बोल्ने हो। अनि विभाग र मन्त्रालयले हामीले सोच्दाखेरि हामीले यही कुरा जुन को तपाईले 1% तलमाथि होला सर, अब मैले तपाईलाई भाकै छैन 100% मेरो जङ्गल छ भन्ने पनि त्यो पनि राम्रो कुरा हुन्न। डडेलधुरा लगायतका जिल्लामा चारैतिरबाट बोक्रा निकालेर खोटो निकाल्न थालिएपछि धेरै रुख सुकेका छन्। खोटो संकलन कार्यविधिमा 3 फिट गोलाइ भएको सल्लाहको रुखबाट पहिलो पटक 3 किलो भन्दा बढी निकाल्न नपाउने व्यवस्था रहेकोमा उक्त कार्यविधि पनि मिचिएको छ। 3 फिट भन्दा कम गोलाइ भएका रुखबाट खोटो निकालेको सल्लेरीको वनमा प्रशस्त देख्न सकिन्छ। कार्यविधिमा पहिलो वर्ष खोटो निकालेको रुखबाट दोस्रो वर्ष संकलन गर्दा त्यसैको माथि अर्को टुकी थप्नुपर्ने उल्लेख छ। तर एउटै सल्लाहको रुखमा 2 भन्दा बढी टुकी लगाएर खोटो संकलन हुँदै आएको पनि भेटिएको छ। तर नियमनकारी निकाय भने मुखदर्शक भनेका छन्। वन निर्देशनालय सुदूरपश्चिमका निर्देशक हेमराज विष्टको भनाई यस्तो छ। मैले पकड़ले के औल्या छ त्यो त थाहा छैन हैन। अनियमितता भन्ने कुरो के हो भने अब कहिलेकाहीँ अब घाउहरू ठुलो हुने, ठुलो बनाउने, अब त्यो जुन रिलहरू बनाउँछ, रिलको एङ्गल र लम्बाइहरूमा चाहिँ लेबरहरूले अब ट्याक्कै कार्यविधिले भने भन्दा फरक बनाइदिने हैन। अब त्यस्तो चाहिँ अनुगमनका क्रममा देखिन्छ र हामीले फिडब्याक पनि दिइरहेछौँ। अब त्यस्तो कमी कमजोरीहरू अब आगामी दिनहरूमा सुधार्दै लानु भन्ने खालको निर्देशनहरू नै हुन्छ यहाँबाट। दिनेश एफएम 93.8 मेगाहर्ज का लागि नवराज पनेरू, धनगढी। धनगढीमा निर्माण थालिएको प्रादेशिक आयुर्वेदिक अस्पतालको निर्माणको काम प्रभावित भएको छ। कोरोना भाइरसको संक्रमण रोकथामका लागि 120 दिनसम्म जारी गरिएको लकडाउनका कारण आयुर्वेदिक अस्पतालको निर्माण कार्य प्रभावित भएको हो। भवन निर्माणको काम 90% भए पनि रङरोगन, विद्युत जडान, प्राङ्गणमा माटो भरान लगायतको काम बाँकी रहेको छ। संघीय सरकारको शहरी विकास तथा भवन निर्माण विभाग संघीय आयोजना कार्यान्वयन इकाइले 16 करोड 36 लाखमा 30 महिनाभित्र निर्माण गर्न सम्झौता गरेको थियो। तर सम्झौता अवधिमा गौरी पार्वती एमकेजेबीले निर्माण सम्पन्न गर्न नसकेपछि 8 महिना म्याद थप गरिएको छ। सुनौ सहकर्मी कमल साउदको रिपोर्ट। संघीय सरकारको 16 करोड 36 लाखको लगानीमा धनगढीमा निर्माण थालिएको 50 शैय्याको प्रादेशिक आयुर्वेदिक अस्पतालको काम तोकिएको अवधिमा नसकिएको हो। धनगढी उपमहानगरपालिका वडा नम्बर 13 राजपुरमा आयुर्वेदिक अस्पताल निर्माणका लागि 2074 पुसमा सम्झौता भएको थियो। 30 महिनाभित्र निर्माण सम्पन्न गर्न सम्झौता भएकोमा नसकिएपछि 8 महिना समय थपिएको छ। शहरी विकास तथा भवन निर्माण विभाग संघीय आयोजना कार्यान्वयन इकाइ धनगढीका सूचना अधिकारी श्यामचन्द्र बुढाथोकी। बाँकी काम भनेको अब रङको अब त्यो प्राइमरहरू लगाइसकेको छ। अब त्यसको फाइनल टचहरू बाँकी छ। अब फिनिसिङ कामहरू मात्रै बाँकी छ कि तपाईँको अब जस्तै स्ट्रक्चर कामहरू सबै ढलानहरू यताउति सबै भइसक्यो। अनि एल्युमिनियमको काम पनि अहिले भइसकेको छ, ग्रिलहरू आइसकेको छ हैन, तल मार्बलहरू लाउनु भइसकेको छ। तपाईँको अब फाइनल नै त्यो बत्तीको तारहरूको सबै आइसकेको छ। बत्तीहरूको चाहिँ फिक्सर्सहरू जोड्ने अनि टोयलेटमा पनि त्यो कम्पाउन्ड बेसिनहरू राख्ने त्यस्ता कुराहरू मात्रै फाइनल कुराहरू ती कुराहरू बाँकी छ। अब 13 जना विशेषज्ञ डाक्टरले स्वास्थ्य सेवा दिने प्रादेशिक आयुर्वेदिक अस्पताल निर्माणको काम लकडाउनका कारण प्रभावित भएको दाबी गरिएको छ। 120 दिनसम्म चलेको लकडाउनमा आवश्यक सामग्री अभाव भएको भन्दै काम प्रभावित भएको दाबी गरिएको हो। गौरी पार्वती एमकेजेबीका सञ्चालक चन्द्र शाह। अबको 3 महिना 4 महिनामा काम सकिन्छ। फिनिसिङको कामहरू भइरहेछ। यसमा मार्बल, टाइल, कलर लगायतका कामहरू भइरहेछ। असारमा हो यो कोरोनाका कारणले असारमा सकिएन। यसरी अब यो चाहिँ मार्चसम्म चाहिँ म्याद भएर आइसकेको छ। मसान्तसम्ममा ह्यान्डओभर गर्ने। भौतिक संरचना निर्माणको काम 90% सकिएको दाबी गरिएको छ। भवनहरू निर्माणको काम सकिए पनि रङरोगन, विद्युत जडान, माटो भरान तथा मार्बल बिछ्याउने काम अझै बाँकी छ। थपिएको 8 महिनाभित्र आयुर्वेदिक अस्पतालको निर्माण पूरा गर्ने र प्रदेशको सामाजिक विकास मन्त्रालयलाई हस्तान्तरण गर्ने योजनामा शहरी विकास तथा भवन निर्माण विभाग संघीय आयोजना कार्यान्वयन इकाइ छ। फेरि एकपटक इकाइका सूचना अधिकारी बुढाथोकी। पहिला चाहिँ अब हाम्रो त्यहाँ छुट्टै आयुर्वेदको अफिस
हुन्थ्यो र अफिसको आयुर्वेदको अफिस हुन्थ्यो सङ्घ अन्तर्गत होइन। अब अहिले चाहिँ त्यो प्रदेशमा गएर सामाजिक विकास मन्त्रालयको चाहिँ त्यो स्वास्थ्य शाखा हुन्छ नि तिनीहरूलाई बुझाउने भन्ने कुरो छ अहिले। दिनेश FM 93.8 मेगाहर्जका लागि कमल साउद धनगढी। र डोटीको सीमा भएर बग्ने ठुलीगाड नदीमा माछा प्रजाति बढेको पाइएको छ। जलीय जैविक विविधता संरक्षणका लागि कैलालीको चुरे, मोहन्याल र डोटीको बड्डीकेदार र जोराइल गाउँपालिकाले नदीमा गैरकानुनी रूपमा माछा मार्न प्रतिबन्ध लगाएपछि माछा बढेको हो। कैलाली र डोटीका दुई गाउँपालिकाले जलचर संरक्षण ऐन कार्यान्वयनमा ल्याई जलीय जैविक विविधता संरक्षणमा जुटेका छन्। नदी तथा खोलामा जथाभावी रूपमा माछा मार्दा अन्य जलचर प्राणी लोप हुन थालेपछि गाउँपालिकाले कैलाली र डोटीको सीमा भएर बग्ने ठुलीगाड नदीमा गत मङ्सिरदेखि माछा मार्न प्रतिबन्ध लगाएको चुरे गाउँपालिकाका अध्यक्ष धनबहादुर रोकामगरले बताउनुभयो। ती गाउँपालिकाले नदीमा महाजाल, विषादी तथा करेन्ट प्रयोग गरी माछा मार्न बन्द गर्दा माछाका प्रजातिको सङ्ख्यामा वृद्धि भएको स्थानीय बासिन्दाको भनाइ छ। स्थानीय तहले जलचर संरक्षण ऐन बनाएर स्थानीय नदी तथा खोलामा गैरकानुनी रूपमा माछा मार्न बन्द गरी कानुन विपरीत माछा मारे कारबाही गर्दै आएका छन्। ती गाउँपालिकाहरूले जलचर संरक्षण सम्बन्धी समूह गठन गरी ठुलीगाड जलाधार क्षेत्रको संरक्षण गर्न थालेका छन्। गाउँपालिकाले संयुक्त रूपमा छुट्टै ऐन कानुन बनाई समूह गठन गरेर समूहलाई नै नदी तथा माछाको संरक्षणको जिम्मा दिएको चुरे गाउँपालिका 1 का वडाध्यक्ष हुकुम बोहराले बताउनुभयो। उहाँका अनुसार जलीय जैविक विविधता संरक्षणको जिम्मा स्थानीयवासीलाई दिएपछि ठुलीगाड जलाधार क्षेत्रमा माछाका प्रजातिको सङ्ख्यामा वृद्धि भएको पाइएको छ। संरक्षणको जिम्मा स्थानीयवासीलाई नै दिएपछि सहज भएको जनाइएको छ। ठुलीगाड जलाधार क्षेत्रमा आगामी भदौदेखि संरक्षण समूहले निश्चित रकम लिएर माछा मार्न दिने भएको छ। माछा मार्दा करेन्ट, विष तथा महाजालको प्रयोग गर्न नपाइने भगतपुर जलचर संरक्षण समूहका संयोजक हिमबहादुर बाटले बताउनुभयो। उहाँले जालको प्रयोग गरेर मात्र माछा मार्न दिइने बताउनुभयो। प्रसारणको अन्तमा प्रमुख खबरका शीर्षकहरू पुनः एकपटक। सुदूरपश्चिम प्रदेशका 2 प्रयोगशाला मार्फत 24 घण्टामा 304 जनाको कोरोना परीक्षण, 15 जनामा संक्रमण पुष्टि, संक्रमितको संख्या 4142 पुग्यो। सेती अस्पतालको फार्मेसीले औषधिको कृत्रिम अभाव सिर्जना गरेपछि सर्वसाधारण निजी मेडिकल हुन बाध्य। औषधि कम्पनीको नाम सिफारिस गरेर चिकित्सकबाटै कमिसनको चलखेल। धनगढीमा मदिरा सेवन गरेका औषधिद्वारा पिस्तोल देखाउँदै प्रहरी निरीक्षकलाई ज्यान मार्ने धम्की। प्रहरी कार्यालय कैलालीका प्रमुख सहितका अधिकारीले आरोपीलाई जोगाउन खोजेको आरोप। सुदूरपश्चिम प्रदेशमा अनियन्त्रित रूपमा भइरहेको खोटो सङ्कलनले सल्लाहको वनमा सधैँ वन कार्यालयका कर्मचारीको मिलेमतोमा कार्यविधि र सम्झौता समेत मिचियो। र धनगढीमा निर्माणाधीन आयुर्वेदिक अस्पतालको सम्झौता अवधि निर्माण नसकेपछि म्याथप निर्माण सम्पन्नपछि सामाजिक विकास मन्त्रालयलाई हस्तान्तरण गरिने। देश दिनेश खबरका साथमा मेडलाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै। हवस् त सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश FM 93.8 मेगाहर्जसँगै अनलाइन मोबाइल दिनेश खबरको फेसबुक पेजमा लाइभ र लम्की एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। हाम्रो अर्को दिनेश खबर साँझ 6:30 बजे प्रसारण हुनेछ। तपाईँ भने दिनेश FM सुन्दै र दिनेशखबर.com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट बिन्दु चन्द बिदा हुन्छु। नमस्कार, शुभ दिन।